नेपाल राष्ट्र बैंक का प्रथम गवर्नर हिमालय शमशेर जंगबहादुर राणा को निधन भएको छ। राष्ट्र बैंक को संस्थापक गवर्नर राणा को 95 वर्ष को उमेर में आईतवार बिहान 6:30 बजे निर्भीक अस्पताल में निधन भएको हो। नमस्कार, यहाँहरुलाई ओभी मैगजीन में स्वागत छ। म संध्या मण्डल। वरिष्ठ नेत्र तथा जलबिन्दु रोग विशेषज्ञ डाक्टर भास्कर झाबाट आँखा सम्बन्धी सम्पूर्ण उपचार। भास्कर आई केयर एन्ड ग्लकोमा सेन्टर, अस्पताल चोक, विराटनगर। उनी विक्रम सम्बत 2013 वैशाख 14 देखि 2017 माघ 25 गतेसम्म नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नरका रूपमा कार्यरत रहेका थिए। त्यसअघि उनी 2007 सालपछि 5 वर्ष देशको पहिलो अर्थ सचिवको रूपमा अर्थ मन्त्रालय तथा अन्य निकायहरूको समेत संस्थापकको रूपमा काम गरेका थिए।